गर्मी यस्तो गर्मी छ गाइस गर्मी त कति साह्रो भएको क्या त्यति साह्रो गर्मी नहुनु नि मान्छे फिट भइसक्यो नि गर्मीले गाइस फेरि रम्फूमा नि यस्तो हुन्छ कि अब यो जस्तै हामीले यो मैले अघि खोलेको थिइनँ नि त्यतिखेर पनि ठ्याक्कै हेर्दा चाहिँ राम्रो कि भित्र नै फेरि भित्र चाहिँ फेरि कस्तो मसिनो खालको त्यो रातो कमिलाहरू पसेको हुन्छ हो गाइस के भएको यो यस्तो प्याकेट बन्द हुँदा पनि त्यस्तो हुन्छ के यस्तो यो मेरैमा मात्रै यस्तो हुन्छ कि हजुरको पनि यस्तो हुन्छ प्लिज गाइस यो त भनिदिनु होला म जान्न चाहन्छु सबैबाट मेरोमा चाहिँ तर आज चाहिँ छैन कमिला रहेनछ आइ एम सो ह्याप्पी अरू बेला चाहिँ जहिले कमिला बसेको हुन्छ क्या जहिले कमिला अनि तारै सुन्नु थिएन बन्द छ प्याकेट र कमिलाहरूको त पुरै अघि क्या उनीहरूको अब खाइरहेको हुन्छ पुरै हामीभन्दा छिटो उनीहरूको पुरै अब म हाल्नेछु रम पनि हालिसकेँ गाइस अब मेरो यो मुरै हाल्छु मुरै त धेरै हाल्दिनँ होला किनकि मम्मीले पनि धेरै खानुहुन्न ठिक्क हाल्ने हो मुरै पनि के होस् क्या हो है छैन रहेछ गाइस मुरै पनि ओसेको रहेछ गाइस मैले मुरै हाल्नु रेडी यस्तो दुई चाहिँ हाल्छु होला म किनकि मलाई मनपर्छ नि त चटपटाइ भनेको ल गाइस यो दुई नै हाल्दै मेरो चटपटाइ रेडी भयो साथीहरू अब केही क्षणपछि मेरो चटपटाइ रेडी हुन्छ म चाहिँ यस्तो काँचो मटर हुन्छ नि गाइस त्यो चाहिँ खै के भएको है हालेको चाहिँ मनपर्छ होइन अब हाल्दाखेरि राम्रो देखिन्छ भनेर तर खानुमा चाहिँ नै म सक्दिनँ के भएको काँचो मटर त खानै सक्दिनँ क्या कि त हल्का बोइल गरेको हुनुपर्छ होइन साथीहरू कि त पकाएको हुन्छ फेरि पकाएको चाहिँ भन्नुहुन्छ नि साथी म नि पकाएको त फेरि मलाई सक्दैन नि फेरि कसैले यति धेरै खान्छु म पकाएको मेरो मात्रै अब म देखाउँछु ल हजुरहरूलाई मेरो चटपटा रेडी भइसक्यो अब म मम्मीलाई बोलाउँछु चटपटाइ खानु यतै बोलाउँछु किनकि मलाई एक्लै खाएको मन पर्दैन मम्मी त हुनु न क्या हो गाइसहरू मम्मी मेरो मम्मी हजुरलाई मेरो मम्मी देखाउँछु ल पुरा मस्त सुतिराख्नु भएको छ गर्मीमा यो कुच्चो यसरी ठाडो राख्नु हुँदैन भन्दैछ दादाले जहिले कराउँछ यसरी नै ठाडो पारेर राख्नु है अनुलाई खाजा रेडी भएको छ छिटो मम्मी मम्मी छिटो आउनु मम्मी मम्मी देख्नु सक्नुहुन्छ गाइस मेरो मम्मी पनि एकदम अल्छी हुनुहुन्छ घामदेखि चाहिँ पुरै सुतिराख्नु भएको छ अब मम्मी र म मम्मी आउनु भन्छ यस्तो हुन्छ क्या गाइस अब जस्तो हामी फिल्म हेर्दा होस् या टिकटक बनाउँदा होस् मम्मी हेर्दै अनि बोलाउनुहुन्छ नि एकछिन न भनिन्छ नि त्यस्तै गर्नुहुन्छ क्या मेरो मम्मीले अघिदेखि म चटपटाइ खान आउनु मम्मी आउनु मन भनेछ ल ल ल ल भन्नुभयो आउँदै हुनुहुन्छ मेरो मम्मी हेर्नु अनि हामीलाई त भन्छ फोन चलाएपछि बोलाएको सुनेर भन्नुहुन्छ हामीले चाहिँ भोलि पूजा पनि गरिसक्यौँ अब हामी घाँस काट्न जानुपर्ने हुन्छ पानी त खानु मम्मी पनि पानी खानु हुने रे अनि हामी मकै घाँस काट्न जाने आमा छोरी भएर अरू त नलाउनु है त हालिन्छ नि किन लाउनु यस्तो 4 बज्दा पनि घाम चाहिँ डुब्दैन त के साह्रो घाम लागेको मम्मीले पानी खाँदै हुनुहुन्छ हेर्नुहोस् ल पानी खाँदै हुनुहुन्छ मम्मीले अब मम्मी फेरि पानीको त राजा हो नि फेरि दिनमा नि यसको ठ्याक्कै 3 बोतल खान्छ भन्छ तपाईँले विश्वास गर्नुहुन्न होला तर मलाई थाहा छ पानी कति खानुहुन्छ मेरो मम्मीले भनेर पानी नखाने भनेको सायद म मात्र होला क्या यो संसारमा पानी भनेको त नि पानी खाँदा नि के भएको भित्र हुन्छ गाइस हेर्नुहोस् ल
उहाँकै लाग्यो है हामी चाहिँ घाँस काट्नु गएको उहाँकै लाग्यो ल मम्मी त गइसक्नु भएछ यहाँ चाहिँ गाई चाहिँ मकै अलिक पातला पातला छ त्यही भएर हामी पल्लोपट्टि पनि छ नि त हाम्रो मकै गाई त्यही भएर हामी त्यहाँ जाँदैछौँ मेरो मम्मी अघि अघि म पछि पछि वाउ घाँस कति धेरै हो यहाँ त मम्मी हाम्रो पाडा चाहिँ घाँस खाँदैन यो के खालको है म माथेर यस्तो राम्रो घाँसहरू पनि खाँदैन क्या अब पछि अनि खडेरी लाग्दा चाहिँ धान रोप्दाखेरि त त्यति हुँदैन सबै जोत्नु पर्छ यिनीहरू सब अनि खाओस् घाँस माथिकोहरू यति राम्रो घाँस पनि नखाने गाई बस्तु नि हुँदो रहेछ कस्तो मजाले खान्छ है वाउ घाँस काटौँ लाग्दछ तर के गर्नु गाई खाँदैन हाम्रो भैँसी माथिकी छिन् उहाँ के गर्नु र देख्न सक्नुहुन्छ यहाँ दिदीहरूको लिची बारी हो अब जति नै भुँडी अगाए पनि यसो एउटा दुइटा त खानै पर्यो होला भनेको तर है असिनाले गर्दाखेरि लिची त छैन तर भने म एउटा त टिपेर खान्छु गाई चाहिँ लिची खै हो लिची मम्मी लिची तान्नु न हौ यो यहाँ छ नि हो दुईवटा ए हजुर यो तान्नु त देउता लाग्ने हो कि गर्नुपर्छ र हातमा छुट्टै गर्नु लिचीहरू देख्न सक्नुहुन्छ गाई चाहिँ यत्रो छ है यो पनि हामीले लम्बाइकन खाएको आँखाको अगाडि देखेपछि त हो के भन्नु र हामी चाहिँ यहाँ मम्मी र म भएर लिची चोर्दैछौँ उपर हुनुहुन्छ दिदीले हेर्दै हुनुहुन्छ होला सायद हामी लिची चोरेको ल जाउँ भयो भुँडी त खाली छैन तर अनि यसो खानु पर्यो नि गाई लिची यम्मी रहेछ यम्मी गाई गुलियो सानो भयो भने एकदम गुलियो यतिको चाहिँ हुनु पर्यो ल गाई अब हामी जाँदैछौँ हाम्रो मकैबारी देख्न सक्नुहुन्छ हाम्रो मकैबारी आइपुग्यौँ अब मम्मी जाँदै हुनुहुन्छ अघि कुखुराहरू पुरै बन्धनमा छ है वरिपरि जालेर र भित्र खुल्ला उनीहरू त कस्तो तितो रहेछ गाई लिचीको दाना हेर्नुहोस् न कत्रो छ लिचीको दाना दामी छ यहाँको दाइ यति जागैली हुनुहुन्छ खोर्सानीहरू रोपेर बोटमा हाम्रो मकैहरू यहाँ छ ला रातिको हावालाई त हाम्रो मकैहरू त महा बिजोग बनाइदिएछ त ला गाई चाहिँ हाम्रो मकै त जे होस् तर यत्रो असिनाले हिर्काएर पनि यतिको चाहिँ फल्नु भनेको ठुलै कुरा हो क्या यसैमा हामी खुसी छौँ एकदम हामीले यो मकै गोडेर पानीहरू ठ्याक्कै 2 दिनमा यस्तो ठुलो असिना पानी आएको गाइस तर झन् यतिको चाहिँ फल्दो रहेछ मैले त सोचेको थिएँ यतिको फल्छ भनेर कस्तो मन कटक्कै खाइरहेको थियो आउने बित्तिकै के गर्नु अब यस्तै हो नि अब तर यो हामीले झन् पत्ता लुछेर त उ भएन अलिक रहेछ अलिक यो उ भएर चाहिँ नि केही छैन अब टुप्पै काटिदिन्छ होला टुप्पो भन्दा नि हामी चाहिँ मकै बारी आइपुग्यौँ फाइनली गाइस मेन अब यहाँ काट्नु पर्ने हुन्छ यो पत्ताहरू सबै लुछेर यहाँ देख्न सक्नुहुन्छ हेर्नुहोस् ल हाम्रो मकै खाएर बिजोक सुगाहरूले यहाँ है सुगाहरूले खाएर हेर्नु त है के हालत पारिदिएको छ यो अब यस्तै पारेर राखिदिन्छ है हाम्रो मकै सबै सुगाहरूले खाएर बिजोक छ गाइस के गर्नु त टुप्पै हान्दिनँ त हान्दिउँ त्यसो भए मेरो मम्मी हिँड्नु भयो के खोज्नु भएको क्या घाँस काट्नु पर्ने छ यहाँ तर ऊ
नाम्लो बोकेर पछाडि हात लाएर हिँड्नुभयो। अब के खोज्या मम्मीले पनि म पनि पछि पछि जानु पर्यो नि मम्मीको। मम्मी के खोज्नु भएको? ल मम्मी अघि अघि म पछि पछि है। हाम्रो मकैबारी देख्न सक्नुहुन्छ गाइस, हेर्नु हाम्रो मकै फलेको। यो पत्ताहरूले सुनेको कारण पछि यो चारोको लागि ढोड काट्नु पनि सजिलो हुन्छ र मकै भजाउनु पनि सजिलो हुन्छ। त्यही भएर हामीलाई पत्ता यसरी निस्केछ मकैको। तपाईँहरूलाई पनि थाहा होला साथीहरू, हाम्रो बारी पुग्न लाग्यो। यो सुकेकोमा चाहिँ हामीले सब टुप्पो काटिदिएको छौँ है साथीहरू, र अलिक हरियो हरियो भएकोमा चाहिँ मकै अलिक नपाकेकोमा चाहिँ हामीले सब लुछेको छौँ। पछि सुँगुरको चारो ढोड सोड काट्नु पनि सजिलो हुन्छ, मकै भात लानु पनि सजिलो हुन्छ। त्यही भएर आमा मुखमा यसो छोप्ने ल्याउँछु, गम्चा भन्छ जहिले बिर्सिन्छु। साथीहरू अब एकछिन आराम गर्ने हो यहाँनिर। यो मकैबारी देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रोदेखि पल्लो घरको दाइहरूको है। उहाँहरूको मकै हो, उहाँहरूको मकै हरियै छ, हाम्रो भन्दा अलिकति काँचै काँचै पनि छ र उहाँहरूले काट्नु भएको छैन। हामीले चाहिँ काट्नु रेडी गरिसक्यौँ। अब आज खुटिसक्यो टुप्पो टुप्पो काटेर। अब फेरि भोलि पनि काट्नुपर्ने हुन्छ। यसको पछाडि त मकै पनि भाज्ने बेला हुन्छ होला सुकेपछि त। मकै भाज्दा चाहिँ माइ गड कसरी भाज्ने क्या, बोक्नु नि साह्रो, लानु साह्रो, बोक्नु साह्रो। गाइस अब चाहिँ हाम्रो भारी पुग्यो। अब हामी घर जानुपर्ने बेला हुन्छ। घरमा गएर पनि भात सब्जी गर्नुपर्ने हुन्छ। मम्मी भारी बाँध्दै हुनुहुन्छ। मम्मीले मकैको भारी कस्तै हुनुहुन्छ। म चाहिँ यहाँ पुरै मालिक नै भएर हेरिरहेको छु मम्मीलाई सघाउनु छोडेर। तर मम्मीले बाँधेको डर हुन्छ नि त, त्यही भएर मैले चाहिँ यहाँ। साथीहरू हामी चाहिँ भारी रेडी भइसक्यो। अब हामी बोकेर घर जानुपर्ने हुन्छ। अब हामी रेडी। उचालिदिनु फेरि ठेलिदिनु त। मम्मी पनि यहाँ अब बोक्नुपर्ने हुन्छ मम्मीको भारी। हँसिया बोक्नुभयो, दुइटा लाउनु भयो हँसिया। ल गाइस अब हामी चाहिँ घरतर्फ लाग्यौँ है। हाम्रो बाटो देख्न सक्नुहुन्छ, काँस पनि छ। यो काँस पनि सबै काट्नु पर्ने हुन्छ, पछि धान रोप्दा साह्रो हुन्छ। घाम बल्ल बल्ल अस्ताउँदैछ घाम। मेरो बारी देख्न सक्नुहुन्छ गाइस, हामी घरतर्फ लाग्दैछौँ अब। गाइस मेरो छोरी घाँस बोकेर अगाडि अगाडि लाग्दैछ। मजाले घाँसको भारीले थिच्यो। घाँसको भारीले थिचिराखेको छ। साथीहरू तपाईँ यहाँ हेर्नुहोस् ल, यहाँनिर कुकुर कस्तो खतरा छ, बाघ जस्तै बुट्टै बुट्टा भएको है। कस्तो डेन्जर छ है। उही कसले छिर्बिरे, ओ छिर्बिरे, छिर्बिरे कुकुर छ। ल मम्मीले मलाई छोडिसक्यो। अब म पनि मम्मीको पछि पछि जानुपर्ने हुन्छ। साथीहरू यस्तै छ, दिनहरू यसरी नै बित्दैछ। घाँस काट्यो, आयो, खायो, सुत्यो। कस्तो साह्रो चिप्ल्यो आयो गाइस। म त झन्नै लडेँ है, बाटो पनि यस्तो साह्रो चिप्लो छ कि रातिको पानी परेर चट्टेर गयो। एकछिन त मेरो साथै गयो। यहाँको बाटो चाहिँ अलिकति यहाँनिर देख्न सक्नुहुन्छ यस्तो छ अलिकति। पछि मकै बोकेर आउने बाटो पनि यही हो। यही चाहिँ गाह्रो लाग्छ क्या मलाई यहाँनिर। अब मकै त अलिक गह्रौँ हुन्छ, यहाँ तल यसरी उत्रि फेरि माथि टेक यस्तो छ क्या यहाँ चाहिँ। त्यही भएर मलाई रिस उठ्छ यो बाटो। अब के गर्नु, बाटो जस्तै भयो भने आउनै पर्यो घरसम्म। ठ्याक्क हाम्रो घर जाने बाटो चाहिँ यही हो। यो दिदीहरूको घर हो, लुची। लड्नुहुन्छ बिस्तारै गर्नु। आएर मम्मी त फेरि डल्लो न डल्लो छ, खुट्टा पनि छोटो न छोटो छ मम्मी त। मम्मी पनि डल्लो, म पनि डल्लो, हामी त डल्लो डल्लो छौँ।
दादा र दिदी मात्र होला अलिक अग्लो अग्लो भनेको, हामी त खुट्टा पनि छोटो न छोटो छ। त्यस्तै छौँ साथीहरू। त्यहाँ हाम्रो हेर्नु न महारानी हुनुहुन्छ, उहाँको लागि घाँस काट्नु परेको छ। महारानी सन्चै हुनुहुन्छ महारानी साहेब। ल साथी, आजको लागि यति नै, बाई।